त भन्नु न त्यो त हामीलाई थाहा छ नि कुन ठाउँमा गएर के गर्नुपर्छ भनेर एउटा कुरा कस्तो भने र पलको बहिनीले चाहिँ के सोच्नु पर्यो भने यदि खाएको हो भने प्रमाण त हुन्छ नि यार प्रुफ हुन्छ नि यार पठाएको स्लिप त हुन्छ नि अहिलेको नेपाल त यार हरेक कुराको ऊ छ होइन हरेक कुराको फेसिलिटी छ हरेक कुराको ब्याङ्क एकाउन्ट डिफल्ट धेरै धेरै स्लिपहरू हुन्छ त्यो त पठाउनु पऱ्यो नि त कसको नाममा पठायो भन्ने कुरा त हामीलाई जानकारी गर्नु पऱ्यो नि त त्यो रे रे डकमङ डकमङ गरेर त्यो होइन नि त्यो पोस्टमा मलाई सोध्ने होइन कि मैले खाएको भए मैले मलाई मलाई सोध्ने जाइत थियो कि मेरो एकाउन्टमा पैसा कति थियो कति थिएन त्यो त मेरो कुरा हो नि मेरो पर्सनलै कुरा हो नि यार त्यो त म त फुल्याम भनिदिन्छु म मेरो मेरो एकाउन्टमा पैसा टन्नै हुन्छ म किनकि म त्यो 2-4 हजार पैसा बोकेर हिँड्नु म टन्नै पैसा बोकेर हिँड्छु म तर नभएको कति कराउन हुन्छ तपाईँको कराउन नभने एक्चुली मेरो एकाउन्टमा 50 लाखसम्म पैसा थियो कुनै पत्रकार भनाउँदाहरूले चाहिँ मिडिया चलाउने भनेर लगेर चाहिँ टरमा लगेर मेरो पैसा फसाएको छ र आफ्नो बुढीलाई क्यानाडा पठाएको छ त्यस्तोहरूले खाएको छ क्या मेरो पैसाहरू त्यो कारणले गर्दाखेरि मलाई चाहिँ म अरू पनि तपाईँको खातामा 17 लाख भेटेको छु मैले त्यो त मेरो पर्सनलै पैसा हो नि म आफ्नै म बिजनेस गर्छु मेरो आफ्नै प्रोपर्टीहरू छ मेरो त्यत्रो चिताउनमा छ अस्ति भर्खरै मैले जग्गाहरू बेचेर आएर त्यत्रो पैसाहरू मैले मेरै खातामा हालेको छु किन मेरो पर्सनल पैसा हो नि त्यो त त्यो मेरो पर्सनल पैसामा चाहिँ कसैले अङ्गलो उठाउँछ भने त्यो मलाई मेरो कुरा होइन कि उठाउँछ भने अगाडि आएर बोल्नु पऱ्यो नि यति पैसाको नाममा कसैले पैसा उठाएको छ भने रोहिणी बहिनीले सिधै नाम लेख सक्दैन भने मलाई देऊ हामीसँग एकदमै चर्चित व्यक्तित्व हुनुहुन्छ र सामाजिक व्यक्तित्व शर्मिला बाईबाजी र भर्खरै उहाँ चाहिँ नि अब पल्साहलाई भेट्न पनि जाँदै हुन्छ र विशेष गरी हिजै मात्र पल्साको बहिनी रोशनी साईले चाहिँ जुन स्ट्याटस लेखिसकेपछि शर्मिला बाईबाई एक प्रकारले रिसले आगो हुनुभएको छ र तत्कालै पललाई भेट्नको लागि उहाँ रातारात कुद्नु भएको छ यहाँलाई स्वागत छ नमस्कार नमस्कार सबैजना मिडियाहरूलाई मेरो आग्रहहरू छ होइन धेरैजनाले चाहिँ भन्नुभयो पलको बहिनीले चाहिँ स्ट्याटस लेखेर हाल्यो धेरैजनाले चाहिँ पैसा उठायो भनेर म सिधा भनिन्छु स्ट्याटस लेखेर मात्रै हुँदैन मैले हामीले उसको दाईको लागि सपोर्ट गरेँ कुनै पनि पैसा हामीले लिएको प्रमाण समथिङ केही छ भने प्लिज रोहिणी बहिनी तपाईँले प्रमाणसहित ल्याएर मिडियामा भन्न सक्नुहुन्छ शर्मिला वाइबर यति लाख पैसा खुवायो र कसैले खायो मैले पनि सुन्नमा आएको छ कुनै संस्थाले चाहिँ मासु भात पनि पलकै पैसा उठाएर खाइरहेको भने मैले कुराहरू पनि सुन्न थियो तर यो कुरा चाहिँ हामीले कस्तो भनेको हाम्रो संस्थाले पैसा उठायो पलको नाममा मैले पनि त्यो सुन्नमा आएको छु होइन कुनै संस्थाले चाहिँ पैसा उठाएर भन्ने कुरा आएको छ तर आँखाले देखेको छैन प्रमाण हाम्रो हातमा छैन त्यो कारणले गर्दाखेरि कसैले पनि कसैको बारेमा चाहिँ नचाहिँदो कुराहरू नबोलिदिनुहोस् र हामीले चाहिँ पलको लागि किन सपोर्ट गरेको छौँ भने एउटा नेपालको चर्चित हिरो चाहिँ माथि सामाजिक अभियन्ता जस्तो व्यक्ति एउटा समाजलाई राम्रो काम गराएको व्यक्ति भएर चाहिँ हामीले उहाँलाई सपोर्ट गरेको हो त्योभन्दा बढी हामीले केही पनि होइन र नायकहरूले केही चाहिँ नायकहरूले तपाईँमाथि पनि अलिकति घुमाउरो पारामा आरोप लागेको थियो नि यस्तो अब कतिपय नायकहरू त अब रक्सी खाएर पनि बोलेको जस्तो देखिन्छ होइन त्यो कारणले गर्दाखेरि त्यो रक्सी खाएको कुरालाई चाहिँ म कुनै कुराले म पत्याउँदिनँ धेरैजनाले चाहिँ मेरो म्यासेन्जरमा धेरैजनाले चाहिँ मेरो फेसबुकमा धेरैजनाले चाहिँ पठाइरहनु भएको थियो होइन मलाई के लाग्छ भने कतिपयले चाहिँ रक्सी खाएर आफ्नो दिमागै घुमाएर त्यो दिमाग मेन्टली नभएको मान्छेले बोलेको छ त्यो कुरालाई कुनै पनि आधार रहँदैन पनि त्यो कुरामा हामीलाई कुनै पनि इफेक्ट पनि पर्दैन त्यो कारणले गर्दाखेरि म के भन्छु भने हामीले पैसा उठाएको छैन र सिधै ठ्याक्कै कसम खाएर भनिदिनुहोस् तपाईँले यस्तो म कसम खाएर भनिदिन्छु अघि भर्खर पनि तपाईँले मेरो एटिएम पनि हेर्नुभयो होला कति पैसा छ भनेर तपाईँलाई थाहा पनि होला त्यो कारणले गर्दाखेरि चाहिँ कतिजना 17 लाख जति भेटेको छु नि त तपाईँको होइन त्यो त मेरो व्यक्तिगत पैसा हो नि मेरो प्राइभेसी पैसा हो र पलको लागि हामीले यति लाख पठायो भने कसैले प्रमाण त हुन्छ नि आइएमई गरेको समथिङ मोबाइलबाट गरेको समथिङ एकाउन्ट नम्बर त हुन्छ नि त्यो पैसाहरू देखाउनु पऱ्यो नि त मैले तपाईँको खातामा 17 लाख पैसा चाहिँ कहाँबाट आयो त शर्माजी ठ्याक्कै भन्नुहोस् 17 लाखै थियो र भने 17 लाख थियो मैले यहाँ छ मसँग गएको चाहिँ छ त्यो चाहिँ अब यस्तो हो अब मेरो पर्सनल खर्चहरू भइरहेको हुन्छ होइन मेरो पर्सनल पैसाहरू हुन्छ किनकि शर्मिला वाइबाले चाहिँ त्यो पलको लागि पैसा उठाएर खानुपर्छ जस्तो चाहिँ म देख्दिनँ पनि होइन कसम खाएर भन्नुहोस् त तपाईँ कसम खाएर भन्छु म मैले एक रुपियाँ खाइन तर केही संस्थाहरूको नाम त मुछ्यो नि त जस्तो अब रोशनीले भन्नुभएको छ रोशनी बहिनीले कुन एङ्गलले सुन्नु रोशनी बहिनीले कुन एङ्गलले भन्यो त्यो मलाई थाहा छैन है कुनै संस्थाले खायो त्यो पनि मैले देखेको छैन है खायो खाएन मैले देखेको छैन नदेखेको कुराहरूलाई चाहिँ ब्लेम लगाउन मिल्दैन र यो नेपालमा चाहिँ कस्तो छ भने पलको नाम उठायो पलको नाम दिएर चाहिँ पैसा लाखौँ ठग्यो लाखौँ उठायो भन्छ नदेखिकन कसैले पनि रोशनीलाई स्क्रिनसट पठाएको छ अरे म्यासेजको यस्तो त्यो छ भने त उसले सामाजिक सञ्जालमा ल्याउनु पर्छ त्यस्तो हो अब म त मैले भनिहालेँ मैले अब टिकटकमा पनि बोलेको कुरा हो कतिजनाले शर्मिला वाइबाको एकाउन्ट दिनुहोस् हामी पैसा हालिन्छु पलको लागि हामी सपोर्ट गर्छु भनेर भनेको थियो कतिपय कुराहरू चाहिँ मैले माइती घर मनाउनु भनेको थियो अब त्यो कुरा कसरी पैसाको कुरा कसरी आयो भने यसो सुन्नुहोस् तपाईँको 17 लाखको स्रोत चाहिँ के हो त कहाँबाट आयो त यस्तो भनेको मेरो 17 लाख तपाईँ भिआइपी मान्छे नै हो भिआइपी मान्छे भन्दा पनि यस्तो हो कि
सर म एउटा मेरो आफ्नै पैसाहरु छ हैन मलाई कसैले दिनु पनि पर्दैन कसैकोमा 1 रुपैयाँ पनि हाल्दैन र मलाई एउटा कुरा कस्तो लाग्छ भने त्यो मेरो पर्सनल कुरा हो के मैले कसैको पैसा खाएको छ भने कसैको पलको नाममा मैले पैसा उठाएर खाएको छ भने त्यो ल्याउनु पर्यो के अब म त मलाई घिन लागिसक्यो कि अब यो पल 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 भन्दा भन्दा मेरो टाउको मेरो दिमागै हैन भइसक्यो के मैले सत्य कुराको लागि आवाज उठाएको पुरुष हिंसाको लागि मैले आवाज उठाएको पुरुषहरु दबाब नपरोस् है भनेर मैले आवाज उठाएको र यो पैसाको लागि मैले आवाज उठाएको हैन त्यतिकै त मेरो 1 लाख रुपैयाँ मेरो हस्बेन्डले तिरेर दुनिया गरेको पैसाहरु थियो त्यत्रो दाइहरुले दिनु भएको पैसाहरु थियो त्यो त खर्च भयो दुनिया गर्यो मलाई त्यो पैसाको मलाई केको लोभ भन्यो के भनेपछि के शर्मिला भाइ पैसामा बिक्दैन त आजको दिनमा अनि शर्मिला भाइ मेरो पैसामा बिक्को तपाईले देख्नु भएको छ त छैन नि त अनि किन बोल्नु भएको भीआईपी मान्छे हैन यो भीआईपी मान्छेको कुरा हैन तपाईले देख्नु भएको छ त छैन नि आजको दिनमा पनि शर्मिला भाइले कसैको पैसा खाएको छैन नि तपाईले उल्टो बाँडेर हिन्नु भएको छ हैन मैले यस्तो कुरा आ के मलाई मैले पैसा बाँड्ने म कुनै धनाधी पनि हैन म के कुरा भन्छु म कहिले कसैले गाह्रो भयो भने ल आऊ है म बाट आऊ एक दुई बोरा चामल समथिङ मैले त्यस्तो त म गर्न सकिन्छु र कुनै समस्या परेको बेलामा म तिनीहरूलाई हेल्प गर्न सकिन्छु कति जना त मेरो पैसा खाएर कति जना त मरे पनि कोरोना लाएर पनि कति जना चाहिँ पैसा खाएर इन्डियातिर गएर भागे पनि कति जनाले के गरे पनि हैन त्यो कारणले गर्दाखेरि मलाई के लाग्छ भने पल्सालाई सपोर्ट गर्नको लागि मैले पैसाको लागि गरेको हैन रोशनी बहिनीले कुन मेसेज लेखेर हाल्नु भयो कुन स्टेटस लेखेर हाल्नु भयो त्यो आई डोन्ट नो मलाई थाहा भएन हैन र हामीले चाहिँ कुनै पनि पैसा उठाएको हामीले कुनै पनि कलाकारलाई विरोध गरेको हैन मैले घर मण्डलमा कलाकारलाई विरोध गरेको हैन कलाकारको व्यवहारलाई विरोध गरेको कतिपय नायिका भनाउँदाहरु कलाकार भनाउँदाहरुले चाहिँ राज्यलाई विरोध किन गर्ने पहलको काण्ड लिएर हामी कलाकारलाई किन व्यथित गर्ने भने कुन कलाकार चाहिँ गतिरो छ र यहाँ नेपालमा भने के सिधा कुरा भन्नु न तपाईहरु कुन कलाकारले राम्रो काम गरेको छ र फिल्म चल्दैन भनेर चाहिँ एउटा टी-शर्ट लाएर एउटा हिरोको के रे पिक्चरलाई बिकाएर चाहिँ दुनिया ठाउँमा नाटक गरे एक्टिङ गरे उले फिल्म चलाउन हुने अनि त्यो कलाकारलाई गाली नगरे कुन चाहिँ कलाकारलाई गाली गर्न भोलि शर्मिला भाइले नि गल्ती गर्छ भने भोलि मेरो माथि पर्सनल उठ्थ्यो कि हुँदैन भोलि मेरो माथि कसैले अङ्गुला उठाउँछ कि हुँदैन मैले यदि गलत गर्छ भने यदि मैले गलत गर्छ भने मलाई कालो मसला लाएर नेपाललाई निकालेर गर्छ के कतिपय यहाँ कस्तो छ भने पलको फिल्म चल्ने बित्तिकै यहाँ फिल्म चल्दैन भनेर रुवावासी धेरै थियो धेरै टेन्सन थियो अब करोडौँ व्यवहार भइसी चाहिँ पललाई छोडिदियो साथै छोडिदियो अहिले त पल त एक्लै त छन् जेलमा तर गएर जेलमा बस्नुपर्छ भन्ने त छैन कि तर सपोर्ट गर्न कोही आयो त हामी माइती घर मण्डलमा पानीमा रुजी कतिपय सन्तोष के अरे कतिपयहरू सन्तोष सरहरू त्यहाँदेखि लिएर लगायत धेरैजना साथीहरूले पैसा उठाउँदै नउठाएको कुरालाई पैसा उठाए भनेर नाम आएको छ यो नचाहिँदो कुरा हो नि त उठाएको छ भने मुखले भन्ने होइन कि हाम्रो नेपाली समाज यतिसम्म गिरेको छ कि कसैले पैसा पठाएको छ कसैको शर्मिलाको नाममा पैसा पठाएको छ कसैको स्वास्थ्यको नाममा पैसा पठाएको त्यसको त स्लिप हुन्छ नि सर त्यो स्लिप किन सार्वजनिक गर्दैन यदि मेरो नाममा पठाउँछ भने मेरो पनि बेइज्जत गर्दा हुन्छ कि र 1.5 लाख पैसाले 1-2 लाखले 10-12 लाख पैसाले चाहिँ कसैको पनि बेइज्जत नगर्नुहोस् कि यदि गरेको छ यदि तपाईँको नाममा आएको रहेछ प्रमाणित रहेछ भने तपाईँ के गर्नुहुन्छ ल्याउनुहोस् त म त्यतिखेर नि त्यो उहाँले कति हजार पठाउनु भएको त्यो भन्दा नि म बढी थपेर दिन्छु ल ल्याउनुहोस् प्रमाण ल्याउनुहोस् ल मैले यदि गलतै गरेको छ भने ल्याउनुहोस् मैले म भने मलाई पलको लागि पैसा नदिने होइन दिने भनेर मलाई धेरै मेरो टिकटकको साथीहरू जापान दिपले धेरैजनाले भनिरहनु भएको थियो मैले त्यो अहिले पर्दैन जुन दिन आवश्यक पर्छ त्यो दिन म साथीहरूसँग सल्लाह गरेर तपाईँहरूलाई भनौँला भनेर मैले त्यो कुरा गरेको त्यसो अब बिचमा साथीहरूले कतै गडबड त गरे हो कि होइन त्यो मलाई थाहा छैन त्यो पनि छैन म धेरै पलको नजिक पनि छैन म चाहिँ पललाई एउटा सपोर्ट गरेको मात्रै हो धेरै पलको नजिक भएको मान्छेहरू अरू साथीहरू पनि हुनुहुन्छ धेरै संस्थाहरू हुनुहुन्छ धेरैजना लागि पर्नु भएको छ अब रोहिणी बहिनीले के सोचेर भन्यो अब स्क्रिनसट आएको छ भने उसले प्रमाणित गर्नुपर्छ भोलि यस्तै तालले अरूलाई ब्लेम लगाउने र भोलि पललाई फसाउने प्लान र पललाई चाहिँ भित्रभित्र सकाउने प्लान गरेर चाहिँ यो हामीले आन्दोलन गर्न लागेको जति पनि हुन्छ नि त्यो भड्काउनेतिर लगेको भइज त्यो हामीलाई थाहा भएन हामी कुनै आन्दोलन पनि गर्दैन हामी कुनै सपोर्ट पनि गर्दैन होइन अब त्यति हो म त्यही भन्छु सिधै तर तपाईँहरूको आन्दोलनमा चिया खुवाउने खाजा खुवाउने तेल लाउने हिसाब किताबमा त्यहाँनिर भयो भने एउटा कुरा यस्तो सोच्ने कि एउटा एकजना गणेश गिरी सरले चाहिँ आफैले बिचार उसको आफ्नो पर्सनल पैसाले उसले सबैजनालाई खाजा खुवायो मैले आफ्नै पर्सनल पैसाले हामीले पानी खायो होइन पानीहरू यताउति त्यो त्यस्तो सानोतिनो कुराहरू नगर्नुहोस् नि कुनै कुरामा पनि पैसा उठाएको छैन कि पलको नाम बेचेर पैसा उठाउनु पर्ने जस्तो छ त सबैजना भिखारी त होइन होला नि म त त्यो पलको लागि त म त प्लेन चढी चढी म त के अरे पोखराको पुगेको छु म
कस्तो कारण त म जेल पुगेको छु त नभए यत्रो जनाले आवाज उठाइराको छ नि यो यो तिम्रो यो शब्दले गर्दाखेरि चाहिँ मान्छेहरु धेरै जना रिसाउँछ के कसैले पैसा पठाएकै छैन कसैले पैसा लिएकै छैन भने पनि यो अर्कालाई चाहिँ ब्लेम लाउने काम चाहिँ प्लीज बन्द गर्दिनुस् त्यस्तै कुरा गर्ने भने मेरो मैले दिएको मैले के रे अदालतमा तिरेको 1 लाख रुपैयाँ तिर्नुस् न तपाईले तिर्नु वकिललाई दिएको 50,000 तिर्नु मेरो क्षतिपूर्ति बिहोर्नुस् उहाँले यदि सक्नुहुन्छ भने यदि मलाई ब्लेम लाउनु हुन्छ भने के मेरो क्षतिपूर्ति चाहियो मलाई अब सिधा कुरा यदि गर्दै नगरेको गलत मात्र हो भने चाहिँ यो प्लीज तपाईहरु बन्द गर्नुस् यो सिधा कुरा हो म मिडिया मार्फत भन्छु त यदि मैले गलत गरेको छ भने के यस्तो ताल हो भने भोलि यो आरोप लाग्यो भने जनताहरु सामने हुन्छ जनताहरु सुपा लाएर बस यार हामीले एउटा पलको टी-शर्ट लाउँदा पनि हामीले पैसा तिरेको छु यार कुनै नायक कुनै हिरोहरुले रक्षाको तालमा बोलेको कुराले आदर सम्झिने यो कुरा त गलत हो नि त कि पलको सपोर्टमा तिमीहरु नबोल तिमीहरुको अधिकार छैन भने कि उनीहरु आफै फसोनी प्लान गराथे यार पललाई किन अहिलेसम्म पल निस्किन त अघि 5 गते भएको पेसीलाई किन 12 गते सा धेरै जना पत्रकारहरु लागि परेको थियो केसमा त धेरै जना हाम्रो कुन थियो र न त्यो त्यो पल न हाम्रो बहुबडीको नाममा परेको हामी दमोली गरे किन उफ्रेको त त्यो कुनै पलको बहिनीको अनर हेरे त हामी उफ्रेको हैन नि त हैन त हैन सुन आउनु न एउटा कुरा एउटा हुन्छ नि यदि रिस्टर हैन रोस्टी बहिनीले हैन रेस्टो बहिनीले मलाई रिस्टो तपाईले हैन पैसा उठाए मैले यो धेरै सामग्री सन्दर्भमा सुनिएको छ के धेरैले चाहिँ पैसा उठाए खायो घिच्यो भने यो नसाइदो कुरा किन मसँग प्रशस्तै मसँगै पैसा छ के हैन तपाईले खानु भा होइन एउटा म आफै आफै स्थापित भएको केटी हो हेर्नुस् मलाई पलको पैसा मलाई चाहिएको म आफै स्थापित हेर्नु म आफै मेरो आफ्नै घर छ म आफ्नै काठमाडौँमा म आफ्नै साधारण तरिकाले म भ्याबी तरिकाले भएछु म अरु अभियन्ता जस्तो गरेर मलाई जोडेर प्लीज न भन्दिनु होला प्लीज हिजोको दिनमा हजुर तपाईको नाममा भनेको छैन नि त एउटा कुरा कस्तो भनि कसले इफेक्ट पर्छ नि मलाई इफेक्ट पर्छ तपाईले भने नि तपाईले भने तपाई सुन्न तपाईले भने नि त जय दाइले यस्तो भने उस्तो भने भन्छ ए जय दाइले रक्सी हातमा भन्नाछ त यार तपाईहरु आफै हो भड्काउने काम गरिरहेको थिए तपाईहरु पत्रकारहरु यहाँ र मलाई एउटा कुरा गर्नुहुन्छ उहाँ गरे एउटा कुरा गर्नुहुन्छ अनि लास्टमा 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 मलाई मिला हो नि त कुरा लास्टमा लास्टमा हामी दाजुभिनीको सम्बन्ध नराम्रो हैन दाजुभिनीले हात मिलाएर अबदेखि कहिले कुरा नकाट्ने भने हो मैले कुरा काटेको हैन नि त वहा तपाईले भने नि मलाई धेरै जनाले मलाई विदेशबाट धेरै ठाउँबाट नेपालबाट जयदाको भिडियो पठाएछ के पैसा उठाएर खायो रे यो रे त्यो रे भन्ने कुराहरु गरेछ त्यो पैसा मैले उठाएको भनेर मेरो दाइले मलाई भनेको हैन नि त कुनै संस्था बनाउँदाहरुले उठाएर घिच्यो भनेर पनि भनेको त त्यो दाइले त मलाई त भनेको हैन नि त कति पनि डराउने मान्छे कुन संस्थाले उठाए ठ्याक्कै नाम भन्नुस् त आज मलाई थाहा छैन एउटा नाम मैले मैले यो नाम भन्न मिल्दैन पनि हेर्नुस् है मेरो डराउनु भएको मलाई म किन डराउनु मलाई समय आउँछ न यो संस्थामा पठाएको भने मलाई एउटा पनि पर्मन आउँछ त्यो संस्थाको भन्दा पर गरेन नि मेरो नाम शर्मिला वाइफ हैन के पैसा त खाइआरे यस्तो सुन यस्तो के रे पैसा त उठाइआरे छ नि त पैसा त खाइ अरु संस्था मलाई थाहा छैन नि त्यो कुरा त मलाई थाहा छैन यदि पठाएको प्रमाण यदि पठाएको प्रुफ रहेछ भने त्यो संस्थाको भन्दा पर गर्ने शर्मिला वाइफ अगाडि छ के तपाई नाङ्गे जार मान्नु हुन्छ तिनीहरुलाई किन गरे भन्नु न त्यो त हामीलाई थाहा छ नि कुन ठाउँमा के गर्नुपर्छ भनेर एउटा कुरा कस्तो भनि के सोच्नु पर्यो भने यदि खाएको हो भने प्रमाण त हुन्छ नि यार प्रुफ हुन्छ नि यार पठाएको स्लिप त हुन्छ नि अहिलेको नेपाल त यार हरेक कुराको उ छ हैन हरेक कुराको फ्यासिलिटी छ हरेक कुराको ब्याङ्क अकाउन्ट डिफल्ट धेरै धेरै स्लिपहरु हुन्छ त्यो त पठाउनु पर्यो नि त कसको नाममा पठायो भन्ने कुरा त हामीलाई जानकारी गर्नु पर्यो नि त त्यो रे रे डकमन डकमन गर्थ्यो हैन नि त्यो पोस्टमा मलाई सोध्ने हैन के मैले खाएको भए मैले मलाई मलाई सोध्ने जाइ थियो के मेरो अकाउन्टमा पैसा कति थियो कति थिएन त्यो त मेरो कुरा हो नि मेरो पर्सनल कुरा हो नि यार त्यो त म त खुल्याम भनिदिन्छु म मेरो मेरो अकाउन्टमा पैसा टन्नै हुन्छ म किनकि म त्यो 2-4,000 पैसा बोकेर हिँड्नु म टन्नै पैसा बोकेर हिँड्छु म तर नभएको कति करोड हुन्छ तपाईँको करोड नभने एक्चुली मेरो अकाउन्टमा 50 लाखसम्म पैसा थियो कुनै पत्रकार भनाउँदाहरूले चाहिँ मिडिया चलाउने भनेर लगेर चाहिँ टरमा लगेर मेरो पैसा फसाएको छ र आफ्नो बुढीलाई क्यानाडा पठाएको छ त्यस्तोहरूले खाएको छ क्या मेरो पैसाहरू त्यो कारणले गर्दाखेरि मलाई चाहिँ म अरू पनि तपाईँको खातामा 17 लाख भेटाएको छु मैले त्यो त मेरो पर्सनल पैसा हो नि म आफ्नै म बिजनेस गर्छु मेरो आफ्नै प्रोपर्टीहरू छ मेरो त्यत्रो चितवनमा छ अस्ति भर्खरै मैले जग्गाहरू बेचेर आएर त्यत्रो पैसाहरू मैले मेरै खातामा हालेको छु किन मेरो पर्सनल पैसा हो नि त्यो मेरो पर्सनल पैसा मात्रै कसैले अङ्गलो उठाउँछ भने त्यो मलाई मेरो कुरा होइन कि उठाउँछ भने अगाडि आएर बोल्नु पऱ्यो नि यति पैसाको नाममा कसैले पैसा उठाएको छ भने रोहिणी बहिनीले सिधै नाम लेख सक्दैन भने मलाई देऊ त्यो पोस्ट म गर्छु होइन मेरो फेसबुकबाट म पोस्ट गर्छु र कसैलाई पनि यो यो जनताहरू ब्रुक ब्रुक उभ्रेको भएर चाहिँ नसकाउनुको लागि पललाई भित्रै जेलमै सडाउनु लागि न यो कुरा बुझ्दै सक्दैन के तपाईँले बुझ्नु भएको छ कुरा मैले अझै बुझ्नु सकेन यो आफ्नै बहिनीले यो तरिकाको कुरा गर्छ भने मलाई त्यो कुरा चाहिँ मलाई डाउटै लागिसक्यो कि न पल हामीसँग लागि जेल जाने हो कि मलाई के लाग्छ भने हरेक कुरामा मान्छेको एउटा प्रमाण हुन्छ हेर्नुहोस् है मैले गल्ती गरेछ भने मैले त्यो गल्तीको भागीदार हुन म तयार हुनुपर्छ कसैले रक्सी खाएर मिडियामा बोले भन्दैमा त्यो कुरामा म गल्ती हुँदैन कि कसैले संस्थाले पैसा उठायो खायो खाएन त्यो तपाईँको आँखाले देखेन मेरो आँखाले देखेन एउटा सुनेको कुरा यो सामाजिक
सञ्जाल भनेको चाहिँ कस्तो व्यक्ति रहेछ भने जसको फ्यान छ जसको फलो छ जसको के छ त्यसको यहाँ निकै चर्चा हुन्छ जसलाई यहाँ केही छैन त्यसको चर्चा हुँदैन यहाँ तपाईँको त छ नि सारा सामाजिक सञ्जालमा तपाईँ भाइरल हुनुहुन्छ फ्यान छ सामाजिक सञ्जाल सामाजिक सञ्जालमा शर्मिला वाइबा अहिले भर्खर भाइरल भएको होइन भनेको के तपाईँलाई माया गर्ने मान्छेहरू मलाई माया गर्ने मान्छे होस् नहोस् त्यो मेरो कुरा होइन कि मलाई मेरो बुढाले माया गरोस् कि मलाई मेरो बुढाले मलाई माया गरोस् जतिजना हुनुहुन्छ दर्शकहरूले मलाई अलिअलि भयो भने माया गरोस् मलाई मेरो फ्यामिलीको पनि मलाई मतलब छैन कि मेरो दुइटा बहिनी छ मेरो भाइ छ मेरो हरेक कुरा छ होइन मलाई सबैजनाले मलाई माया गर्नुपर्छ मेरो कतिपय कमी कमजोरी पनि हुन सकिन्छ जस्तो कि मेरो बुढाले पनि मेरो हरेक कमी कमजोरी तपाईँसँगै भनिरहनु भएको छ मलाई जयकृष्ण भनेसँग हिँडेको मन पराउँदैन रे निशानसँग हिँडेको मन पराउँदैन भन्ने कुराहरू मेरो हस्बेन्डले तपाईँलाई गरिरहेको कुरा पनि छ त्यो कारणले गर्दाखेरि चाहिँ म मेरो बुढाको ट्यागमा पनि हिँड्न सक्दिनँ कि म पलको लागि लड्दाखेरि मेरो हस्बेन्डसँग मेरो छुट्ने सम्बन्ध धरि छ हेर्नुहोस् है पलको लागि म हिँड्दै आजकल शर्मिला भइरहेको छैन एकदम उताउलो हुँदै गयो छाडा हुँदै गयो भने उताउलो यस्तो तपाईँहरूले त्यो के काटेर हाल्नुभयो त्यो मलाई थाहा भएन उताउलो भन्दाखेरि पनि टिकटकभरि भाइरल छ त त्यो कुराले मलाई यही फरक पर्दैन त्यो टिकटक भनेको त्यो युट्युब भनेको त्यो सामाजिक सञ्जाल भनेको हामी जस्तोको लागि खोलेको त्यो हामी जस्तोको लागि भिडियो हेर्नुको लागि खोलेको त्यो हेर्नुहोस् त्यो मलाई मतलब होइन भोलि मेरो त्यो हरेक कुरामा अप्ठ्यारो पर्छ त्यो मलाई मतलब होइन तर मैले जे हो सही भनेको हेर्नुहोस् है सही कुरा गरेँ होइन तपाईँलाई जस्तो लुक्तै सिराइभित्र लुक्तै हेरेर मजा लिने अनि तपाईँलाई गाली गर्ने मान्छेहरू पनि त छ नि उहाँलाई के भन्नुहुन्छ त्यस्तोहरूलाई चाहिँ म के भन्नु मलाई गाली गरेर मलाई के म के सकेँ त म सकेँ त म खाना पाएन त म लाउन पाएन त तिनीहरूले गाली गरेर मलाई तपाईँलाई कतिले बाघ भनेका छन् सिङ्गो भनेका छन् कतिले स्याल भनेका छन् यस्तो भने शर्मिला वाइबालाई कसैले गाली गर्छ भने के भन्नु होइन यस्तो कतिजनाले त्यो तिनी भने पनि मलाई त्यो फरक पर्दैन पनि होइन अनुसारको कुराहरू ल्याउनुपर्छ होइन त्यो कारणले गर्दाखेरि चाहिँ शब्दहरू चाहिँ एउटा माइनर शब्द हो कि एउटा माइनर शब्द अब तपाईँले यो बोल्नुभयो तपाईँलाई कति गाली आउँछ हेर्नुहोस् तपाईँको मुखबाट भन्नुभएको छ अनि एउटा पत्रकार जस्तो जिम्मेवारी किनकि म जस्तो दिदी बहिनी त तपाईँको घरमा पनि पर्छ त त्यो होला सम्मान गर्छ भोलि कसैले भोलि कसै होइन भोलि कसैले औँला उठाउँछ भने तपाईँलाई पनि चित्त दुख्ला यदि म त्यति नराम्रो गिरेको हो भने त परमाले सुन्नु मलाई थाहा छ यो कुरा यस्तो कुराहरू चितौनमा आएर विजय नगरमा आएर जस्तो कपालसम्म त कुट्न छ भने मेरो नाम शर्मिला वाइबे होइन कि म त्यतिसम्म गर्न सकिन्छु कि होइन तपाईँ आफ्नो कुरालाई कुट्नुहुन्छ कतिसम्मको घाँटी र कतिसम्मको होइन त्यो कुरा होइन नि यो कुरा सिकाउने होइन कि होइन तपाईँ अहिले आफै चितौनमा हुनुहुन्छ चितौनमा त ऊ भेट्न भेट्न सक्नु पऱ्यो नि उसको हिम्मत हुनु पऱ्यो नि मसँग भेट्न सक्ने औकात हुनु पऱ्यो नि त्यसमा तपाईँ बाघै हो नि त अघि मैले त्यतै भने सागको कुरा होइन कि यस्तो भनेको हाम्रो लोग्ने सहनीको कुरा चाहिँ यस्तो छन् कि धेरैजनाले भन्छन् शर्मिला वाइबा कान्छी हो शर्मिला वाइबा यो हो त्यो हो भनेर भन्नुभएको छ होइन म कान्छी जेठी म तपाईँलाई समय आएपछि म तपाईँलाई भन्नेवाला छु मेरो बुढाको धेरै राजहरू पनि भित्र लुकेको छ क्या त्यो कारणले गर्दाखेरि म तपाईँलाई बाहिर ल्याउन चाहन्छु मेरो घरभित्रै भएको कुराहरू म तपाईँलाई बाहिर मिडियामा ल्याउन चाहन्छु कि म अरू जस्तो होइन मेरो घरमा चाहिँ हरेक कुराहरू लुकाएर बस्ने बाहिर चाहिँ आफू हिरो भनेर हिँड्ने मान्छे म होइन भित्र भित्र तपाईँ आफै पीडित हो म धेरै पीडित छु म धेरै पीडित किन पुरुषको चाहिँ वकालत गर्दै यस्तो पुरुष पनि धेरै थरीका हुन्छ कि मेरो बुढा जस्तो भन्दा पनि धेरै राम्रो पल्सा जस्तो राम्रो हिरो पनि मैले देखेको छु कि केटाहरू त्यो कारणले गर्दाखेरि धेरैजनाले चाहिँ भन्नुहुन्छ शर्मिला अब यो त्यो त्यो भन्नुहुन्छ नि मेरो वास्तविक कुराहरू बुझ्नु होइन यता आउने कुरै छैन आज हामी फरक यता होइन तपाईँले यो कुरा गर्दाखेरि तपाईँले हिजो अस्ति भर्खर तपाईँको बुढाले मलाई धम्की दियो तपाईँको बुढाले मलाई यो गर्यो प्रेस मिट गर्छु यो त्यो त्यसको दम छ भने प्रेस मिट गर भनौँ नि त छ भने दमको छ होइन